कानुन बमोजिम कारबाही हुनुपर्छ, राजीनामा होइन, हतकडी लगाउनुपर्छ। यो धेरै ठुलो राज्य विरुद्धको अपराध हो। यो भनेको राज्य विरुद्धको अपराध हो। राज्य विप्लव गर्नेहरूलाई सहयोग गरे जस्तो, राज्यको आर्थिक खाकालाई तपाईँको चाहिँ तोडमरोड गर्ने काम भनेको राज्य विरुद्धको अपराध हो। अहिले करको दरलाई परिवर्तन गरेर चुनाव खर्च उठाउनका लागि गरिएको कुरा जनता विरुद्ध, राज्य विरुद्ध, राष्ट्र विरुद्ध, राष्ट्रहित विरुद्ध भनेर लेखिएको छ अपराध संहितामा। कसले चाहिँ जिम्मेवारी लिनुपर्ने हो, कसले काम त्यो गलत सीसीटीभी फुटेज चाहिँ डिलिट गर्ने काम गरेको हो भन्ने कुरो पत्ता लागेन भने त्यो कार्यालयको प्रमुखले गरेको मानिनेछ। अब डिलिट कसले गर्यो भन्ने कुरो पत्ता लागेन भने अर्थमन्त्री स्वयंले गरेको हो भनेर मान्नुपर्छ भन्ने कुरो कानुनले लेखाएको छ। हामीले लेखाएन, उहाँहरूले पनि लेखा कानुन हो। यसमा तपाईँको 10 वर्षसम्मको पनि सजायको व्यवस्था छ अहिले। तर अर्थमन्त्री राजीनामा दिनुपर्छ भनेर चाहिँ गगन थापा एक्लै थिए भन्ने अस्तिसम्म होइन। अब उहाँको पालो पुग्यो, अर्कोले खानुपर्छ भनेको त हो। राजीनामा दिनुपर्छ भनेकै के हो भने उहाँको पालो पुग्यो, अब मैले खान पाउनुपर्छ भनेको हो कि। राजीनामाको योभन्दा अर्को केही पनि अर्थ छैन नि। राजीनामा दिँदाखेरि भ्रष्टाचार गरेको रकम राज्य कोषमा फर्किन्छ। सबैले मिलिजुली पालो पालो गरिकन 20-30 अरबको कुरा छ। जनतालाई झुक्याएर राजीनामा गर्यो भनेर वाह भनेर एक दिन मिडियामा हाइलाइट हुने, समाचारको शीर्षक बन्ने, जनता त्यसमा एकछिन खुसी हुने, फेरि अर्कोले आएर खाने, यति होइन त व्यवस्था। अर्थमन्त्रीले राजीनामा दिएर उम्किन पाउने नै होइन। तर यी सबै दलका नेताहरू उहाँलाई अब जोगाउन लाग्छ। सबै लाग्छ नि यसमा, सबै लाग्छ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी सबै लाग्छन्। हेर्नुहोस्, सजाय नगर्नका लागि सबै मिल्छन्। त्यही भएर राजीनामा के को राजीनामा? राजीनामा होइन, पक्राउ गर्नुपर्ने हो, अनुसन्धान गर्नुपर्ने हो। जहाँ सांसदहरू नै मन्त्री हुन्छन् अनि प्रहरीलाई पक्रिने वा नपक्रिने आदेश गर्छन्, त्यो ठाउँमा संसारमा तपाईँ कहीँ पनि बहालवाला मन्त्रीलाई अथवा संसदीय व्यवस्था भएको देशमा पक्राउ गरेको देख्नुहुन्न। गोकुल बास्कोटा त्यही। हामी जहिले पनि राजीनामाको राजनीतिको विपक्षमा छौँ। हामीले चोलेन शमशेरको पालामा पनि त्यही भनेको हो। राजीनामा होइन, कारबाही, कानुनको शासन हुन्छ भने यो राजीनामाको राजनीति, बिदा बस्ने राजनीति, आफै जागिर छोड्ने राजनीति, यो सब अन्त्य गर्नुपर्छ र कारबाहीको प्रक्रियामा ठिङ्गुरा ठेक्नुपर्छ। नभए यो देश उँभो लाग्दैन। यो जनतालाई झुक्क्याउने कुरा हो। यो भनेको अहिले अर्थमन्त्री जनार्दन शर्माले गरेकै, केपी शर्माले गरेको काम हो। विदेशी खुफिया एजेन्सीको प्रमुखलाई कुनै कर्मचारी नराखिकन अँध्यारो कोठामा काम गर्नु जस्तै सीसीटीभी फुटेज डिलिट गरेर राति देशको अर्थतन्त्र र यो स्वरूपलाई अर्कै बाटोतर्फ लैजाने गरिकन करको दर परिवर्तन गरेर गर्ने काम भनेको हिजो केपी ओलीले राति गरेकै काम हो। त्यसैले हामी साझा उम्मेदवार तयार गरेर निर्वाचनमा जाँदैछौँ। यही संसदीय व्यवस्था अन्त्य गर्नका लागि, जहाँ सांसदले आफै मन्त्री हुन्छ अनि मन्त्रीले गरेको गडबडीमा उसलाई पक्राउ गर्ने आदेश दिँदैन। एकदमै धेरै धन्यवाद। कुराकानीको सुरु गरौँ। भर्खरै केही समय अगाडि अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनुभएको छ र यो सीसीटीभी फुटेज र बजेटसँग सम्बन्धित कुरा उहाँले गरिएको कुरालाई लिएर विभिन्न तहबाट विरोध आए स्वरूप नै उहाँले दिएको जस्तो बुझिन्छ। अब यो अर्थसँग सम्बन्धित र बजेटका कुरा यो भएको कुरा इतिहासमा हेर्दाखेरि सायद यो चाहिँ अहिले चर्चामा बढी भएको हो कि अथवा कमै हुन्थ्यो पहिला। यो उहाँले अहिले त्योसँग सम्बन्धित भएर राजीनामा दिनुभयो। बिचमा अर्थ सचिव पनि जनार्दन शर्माले राजीनामा नदिएसम्म नफर्किने भनेर अनिश्चितकालीन बिदामा बस्नु भएको थियो। यो घटनाले के देखाउँछ? अलिकति कानुनी परामर्शको कुरा गर्दाखेरि र यो किन भइरहेछ यहाँबाट सुरुवात गरौँ त अहिले कुरा। उहाँले राजीनामा दिनुभयो, तर हामी राजीनामाको जहिल्यै पनि विपक्षमा छौँ। राजीनामा भनेको नैतिकताको आधारमा हो भने एउटा कुरा हो, तर जुन काम अनैतिक ढङ्गले मात्र होइन, आपराधिक ढङ्गले गरिएको छ, गैरकानुनी ढङ्गले गरिएको छ र त्यसमा सजाय हुने निश्चित छ, त्यसबाट उम्किनका लागि राजीनामा अर्को राजनीति हो। राजीनामा दिँदैमा अहिलेसम्म भ्रष्टाचारीहरूले जति भ्रष्टाचार गर्दै गए, पत्ता लागेपछि राजीनामा दिँदा भ्रष्टाचार गरेको रकम राज्य कोषमा फर्कियो। राजीनामा दिएर गोकुल बास्कोटाले
गरेको भ्रष्टाचार राज्य कोषमा फर्कियो। पहिला चोरी गरिसक्ने, चोर पत्ता लागेपछि सामान फिर्ता गर्छु भनेर हुन्छ। धेरै तपाईँले देख्नुभयो नि, धेरै मान्छेहरू बालुवाटारको जमिन कसैले लिइसकेको प्रमाणित भइसकेपछि अनि जमिन फिर्ता गरेर मान्छेहरू न्यायाधीश भए। थाहा छ होइन नाम? एकदम। जमिन पहिले लुटेको राज्यको त्यो गलत ढङ्गबाट, गैर कानुनी ढङ्गबाटै गरेको थियो। यो पत्ता लाग्नुभन्दा 2 वर्ष अगाडि नै हामीले भनेका थियौँ, रत्न पार्कमा उभिएर। त्यति बेला उल्टो हामीलाई मुद्दा हालिएको थियो। यसरी फिर्ता गरेका होइनन् विष्णु पौडेलले? पत्ता लागेपछि फिर्ता गर्ने। जनताबाट उठाएको रकम कयौँ वर्षसम्म नदिएर अनि त्यसपछि चुनाव आएपछि अब फिर्ता दिन्छु भनेर भनेको पनि सुन्नु भएन? सुन्नुभयो नि? एकदम। तपाईँ पत्रकार हेर्नुहोस्, तपाईँ न्यायाधीश हेर्नुहोस्, तपाईँ राजनीतिकर्मी हेर्नुहोस्, तपाईँ कर्मचारी हेर्नुहोस्, भए जति सबै पहिला लुट्ने जसरी हुन्छ, पत्ता लागेपछि फिर्ता गर्ने, पत्ता लागेपछि राजीनामा दिने। हामी जहिले पनि राजीनामाको राजनीतिको विपक्षमा छौँ। हामीले चोलेनो शमशेरको पालामा पनि त्यही भनेको हो। राजीनामा होइन, कारबाही। महाभियोग पास भयो भने तलब भत्ताहरू इत्यादि पूर्व प्रधान न्यायाधीशको हैसियतमा जे प्राप्त हुन्छ त्यो प्राप्त हुँदैन। कानुनी व्यवस्था त्यो छ। अब हेर्नुहोस्, जो सचिवजीले राजीनामा दिनुभएको छ, उहाँलाई यी सबै कुराहरू भलिभाँति जानकारी थियो। बिदा बसेर उम्किन पाइन्छ? पाउँदैन। कानुनको शासन हुन्छ भने यो राजीनामाको राजनीति, बिदा बस्ने राजनीति, आफै जागिर छोड्ने राजनीति, यो सब अन्त्य गर्नुपर्छ र कारबाहीको प्रक्रियामा ठिङ्गुरा ठेक्नुपर्छ। नभए यो देशमा लाग्दैन। यो जनतालाई झुक्क्याउने कुरा हो। यस्तो छानबिन समिति त तपाईँको विष्णु पौडेलको सवालमा पनि गठन भएको थियो त अर्थमन्त्री हुँदाखेरि। यस्तो छानबिन समिति त भरतमोहन अधिकारी अर्थमन्त्री हुँदा पनि भएको थियो। हेर्नुहोस्, यो भनेको अहिले अर्थमन्त्री जनार्दन शर्माले गरेकै, केपी शर्माले गरेको काम हो। किनभने केपी शर्माले विदेशी खुफिया एजेन्सीको प्रमुखलाई कुनै कर्मचारी नराखिकन अँध्यारो कोठामा काम गर्नु जस्तै सीसीटीभी फुटेज डिलिट गरेर राति देशको अर्थतन्त्र र यो स्वरूपलाई अर्कै बाटोतर्फ लैजाने गरिकन करको दर परिवर्तन गरेर गर्ने काम भनेको हिजो केपी ओलीले राति गरेकै काम हो। केपी ओलीले सामन्त गोयललाई भेट्नु राति र राति जनताले जानकारी नपाउने गरिकन फुटेज पनि डिलिट गरेर काम गर्नु एउटै काम हो। यो केपी ओलीकै त्यो सामन्त गोयललाई भेटाइको जुन थियो त्यसको निरन्तर श्रृङ्खला हो। यसो भएको हुनाले हामीले उहाँहरूलाई कानुन बमोजिम कारबाही हुनुपर्छ, राजीनामा होइन, हतकडी लगाउनुपर्छ। यो धेरै ठुलो राज्य विरुद्धको अपराध हो भनेर स्वतन्त्र राष्ट्रिय अभियानले, उन्नत लोकतन्त्र पार्टीले संयुक्त रूपमा विज्ञप्ति नै जारी गरेका थियौँ। यहाँलाई कतिको जानकारी? बजेट यो कुरा एकदम आपराधिकै हो। जस्तै यो त 15-20 दिनदेखि कुरा आएर अहिले यो त आपराधिक मात्रै होइन, यो भनेको राज्य विरुद्धको अपराध हो। कर नामै कर। राज्यले बोलेपछि तपाईँलाई कर लाग्छ, तपाईँ बाध्य हुनुहुन्छ भनेको। यस्तो अथोरिटी अरू कसैसँग छैन। यो के हो भने सैन्य विप्लव गरे जस्तो, राज्य विप्लव गर्नेहरूलाई सहयोग गरे जस्तो, राज्यको आर्थिक खाकालाई तपाईँको चाहिँ तोडमरोड गर्ने काम भनेको राज्य विरुद्धको अपराध हो। हाम्रो यो चाहिँ अपराध संहिताले यस्तो काम गर्नेहरूलाई पनि, यो मुलुकको अर्थतन्त्रलाई तपाईँको चाहिँ जनताको विरुद्धमा र केही सामन्तहरूको पक्षमा मात्रै अहिले करको दरलाई परिवर्तन गरेर चुनाव खर्च उठाउनका लागि गरिएको कुरा जनता विरुद्ध, राज्य विरुद्ध, राष्ट्र विरुद्ध, राष्ट्रहित विरुद्ध भनेर लेखिएको छ अपराध संहितामा। यस्तो काम गर्नेहरूलाई तपाईँ हामी सर्वसाधारण जस्तो भने सरकारको मात्रै विरोध गर्ने, सरकारलाई विप्लव गराउन खोज्ने हो भने 25 वर्षको जेल सजाय छ। यसरी तपाईँको विदेशी सङ्गठित संस्थासँग मिलेर गर्ने हो र त सैन्य स्वरूपमा गर्ने हो भने त्यस्तोलाई जन्मकैदकै व्यवस्था छ। तर सैन्य सङ्गठन सैन्य स्वरूपमा होइन।
बाहिरका तत्त्वहरूसँग मिलेर, यो त विदेशीसँग मिलिएको छ हेर्नुहोस्, विदेशीसँग मिलेर गर्नेहरूलाई यसमा तपाईँको 10 वर्षसम्मको पनि सजायको व्यवस्था छ। अहिले हामीले यहाँ हेर्ने हो भने यो केसमा अर्थमन्त्रीले राजीनामा दिएर उम्किन पाउने नै होइन, तर यी सबै दलका नेताहरू उहाँलाई अब जोगाउन लाग्छन्। सबै लाग्छ नि यसमा? सबै लाग्छ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी सबै लाग्छन्। एमाले त विरोध गर्यो त, कोपिओले विरोध कहाँ गर्यो? एमाले विरोध गर्नु? अब हेर्दै जानु न। अब यिनलाई सजाय नगर्ने पक्षमा एमाले आफै लाग्छ। हिजो उसले यही गरे हो। अनि एमाले चाहिँ राति राति सामन्त गोयललाई केपिओलले भेटेकोमा एक्लै सजायको माग गर्यो, कारबाहीको माग गर्यो। हेर्नुहोस्, सजाय नगर्नका लागि सबै मिल्छन्। त्यही भएर राजीनामा के को राजीनामा? राजीनामा होइन, पक्राउ गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। अपराध संहिताले तपाईँको चाहिँ यसको अपराध संहिताको चाहिँ प्रथम परिच्छेदको दफा 28ले 29ले 28मा छैन, सरी 29, 30 र 31मा यसको राम्रो व्यवस्था गरिएको छ। कानुनले पक्रिनु पर्ने कुरामा किन समाउँदैन त्यसपछि? यही जनार्दन शर्माको केसमा पनि जहाँ सांसदहरू नै मन्त्री हुन्छन् अनि प्रहरीलाई पक्रिने वा नपक्रिने आदेश गर्छन्, त्यो ठाउँमा संसारमा तपाईँ कहीँ पनि बहालवाला मन्त्रीलाई अथवा संसदीय व्यवस्था भएको देशमा पक्राउ गरेको देख्नुहुन्न। गोकुल बास्कोटा त्यही बार्गेनिङ मात्रै गरेको होइन, एकजना न्यायाधीश र वकिलले पैसै लिएको त प्रमाण छैन नि त। अनि बार्गेनिङ मात्रै गरे होइन गोकुल बास्कोटाले पनि, पैसै लिएको कहाँ प्रमाण छ? मैले छ देखाउनुहोस् भनेर भने होइन, बार्गेनिङ मात्रै गरे हो नि त। तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान ऐनको दफा 2 को खण्ड ख हेर्नुभयो भने बार्गेनिङ भनेको पनि भ्रष्टाचार हो भनेको छ। यस कारणले एकजना न्यायाधीशको त तपाईँको चाहिँ अहिले उहाँ त सेवाबाट बाहिर हुनुहुन्छ त होइन, त्यो वकिल साहब भागिरहनु भएको छ त। बार्गेनिङ मात्रै गरेको कारण भ्रष्टाचार हो। तर मन्त्रीलाई चाहिँ भएन, मन्त्रीले राजीनामा दिएर बस्न पाउने हो। संसदीय व्यवस्था यही हो। त्यही सांसद मन्त्री हुन्छ अनि त्यही सांसद मध्येको अर्को गृहमन्त्री भएको छ, उसले पक्राउ गर्ने आदेश दिन्छ त। खोइ मान्छेहरू कुरै बुझ्दैनन्। त्यसैले हामी संसदीय व्यवस्थाको विरुद्धमा छौँ। हामी संसदीय व्यवस्था अन्त्य हुनुपर्छ, सङ्घीयताको यो स्वरूप अन्त्य हुनुपर्छ भनेको के हो भने प्रदेशको सांसद, प्रदेशको मन्त्री, प्रदेशको मुख्यमन्त्री रहनु हुँदैन भनेर अब पनि हामी स्वतन्त्र राष्ट्रिय अभियानले साझा उम्मेदवार खडा गरेर देशव्यापी रूपमा चाहिँ निर्वाचनमा चुनाव चिन्हबाट जाँदैछ। यो उन्नत लोकतन्त्र पार्टीको उम्मेदवारी होइन, स्वतन्त्र राष्ट्रिय अभियान, परिवर्तनका लागि हाम्रो आवाज अभियान, शान्ति का लागि नेपाली अभियान लगायत धेरै 12-15वटा अभियानहरूको साझा उम्मेदवारहरू हामी तयार गरेर साझा उम्मेदवार, अब स्वतन्त्र भन्ने त स्वतन्त्र रहेन, त्यसैले हामी साझा उम्मेदवार तयार गरेर निर्वाचनमा जाँदैछौँ। यही संसदीय व्यवस्था अन्त्य गर्नका लागि जहाँ सांसदले आफै मन्त्री हुन्छ अनि मन्त्रीले गरेको गडबडीमा उसलाई पक्राउ गर्ने आदेश दिँदैन, गृह मन्त्रालय अन्तर्गत जाने हो होइन। त्यसो भएको हुनाले प्रष्ट हामी हुन सक्छौँ। अहिले यसमा उहाँले के भन्दै हुनुहुन्छ भने सायद यहाँले क्वेसनमा पनि आउँछ होला, मलाई त्यो सिसिटिभी फुटेजको ज्ञान छैन। ज्ञान नभए पनि उसैलाई कारबाही हुन्छ भन्ने कुरो अपराध संहिताको चाहिँ प्रथम परिच्छेदको दफा 29ले उल्लेख गरेको छ। त्यहाँ के भनिएको छ भने यस्ता कामहरू गर्दा त्यो संस्था चाहिँ सरकारी होस् वा निजी होस्, त्यो सङ्गठन, त्यो संस्था, त्यो कार्यालयको कुनै व्यक्तिले गरेको हो भन्ने थाहा भयो भने उसैलाई सजाय गर्ने। त्यो कसले गर्यो, जस्तो सिसिटिभी फुटेज कसले डिलिट गर्यो भन्ने थाहा भएन भने त्यो संस्थाको प्रमुखलाई कारबाही हुने भनेर लेखाएको छ। भनेको अर्थमन्त्रीलाई कारबाही हुने हो, भनेको यो शर्माजीलाई तपाईँको कारबाही हुने हो होइन। अथवा यस्तो संस्थाको कुनै पनि व्यक्तिले गरेको कामको वास्तवमा कसले चाहिँ जिम्मेवारी लिनुपर्ने हो, कसले काम त्यो गलत सिसिटिभी फुटेज चाहिँ डिलिट गर्ने काम गरेको हो भन्ने कुरो पत्ता लागेन भने त्यो कार्यालयको प्रमुखले गरेको मानिनेछ। फुटेजै छैन भन्ने कुरा आयो नि जस्तो हो। फुटेज नहुनु भनेकै डिलिट हुनु हो। अब डिलिट कसले गर्यो भन्ने कुरो पत्ता लागेन भने अर्थमन्त्री स्वयंले गरेको हो भनेर मान्नुपर्छ भन्ने कुरो कानुनले लेखाएको छ। हामीले लेखाएन, उहाँहरूले पनि लेखाएको कानुन हो होइन र। अपराध संहिताको चाहिँ तपाईँको
प्रथम परिच्छेदको चाहिँ 28, 29, 30 हेरे हुन्छ। सजायको व्यवस्था गरेछ त्यहाँ बकाइदा। त्यसो भएको हुनाले यो कसले गरेको कि उहाँले पत्ता लगाउनुपर्छ। पत्ता लागेन भने उहाँले नै गरेको हो भन्ने कुरो कानुनले ठानेर उहाँलाई नै सजाय गर्ने व्यवस्था छ। अरू पत्ता लागेन भने त्यहाँको प्रमुखलाई कारवाही गर्नुपर्छ भन्ने कुरो कानुन होइन। अस्ति तसम्म जनार्दन शर्माले टेलिभिजनमा मैले गरेको कुरा सरकारले गर्ने कुरा हो, एमाले अथवा जनताले बुझ्ने कुरो होइन, त्यो सरकारको निर्णयको कुरा भनेर एकदम ठिका साथ कुरा गरेको मान्छे आज राजनीतिमा पनि स्थिति आयो भने यो बिचमा ग्यापमा के भएर यस्तो भयो त? हो, बिचमा 2 दिन अगाडि फुटेज छैन भन्ने कुरा आयो, हो 13 दिन पनि फुटेज उड्यो भन्ने कुरा आयो। सकेसम्म लुकाउने प्रयत्न, यहाँ त सबैले सकेसम्म लुकाउने हो नि त होइन। जनताबाट असुल गरेको पैसा पनि भरसक लुकाउने, जनताबाट विरोध आएपछि फिर्ता दिन्छु भन्ने, बालबटारको जग्गा पनि भरसक लुकाउने। अनि अब स्वागत नेपालहरूले थाहा पाए मुद्दै हाल्न थाले भनेर भनेपछि अनि फिर्ता गर्ने, यही भएको होइन त। अब अहिले बिस्तारो बुझ्दै जाँदाखेरि त मैले डिलिट गर्न नहुने रहेछ बिचरा त्यो। अब यही तिग्रम जाल झेल इत्यादि गर्न, ब्याङ्क लुट्न, मान्छे मार्न बाहेक अरू त जाने छैन नि त। अनि कानुनले कहाँ कहाँ के समाउँछ भन्ने कुरो बिस्तारै कानुनविदहरूले बताइदियो होला। तपाईँले डिलिट गरे पनि अन्तिम जिम्मेवारी तपाईँकोमा आउँछ। किनभने अघि मैले भनेको दफा 28 ले पनि के भन्छ भने यसलाई स्ट्रिक्ट लायबिलिटी, यसमा उहाँको आशय के हो भन्ने कुरो हेरिँदैन। हाम्रो अपराध संहिताको प्रथम परिच्छेदको दफा 28 ले भनेको उहाँहरूले नै लेखेको यस्तो काममा यो स्ट्रिक्ट लायबिलिटीभित्र पर्छ। हेर्नुहोस् यो कुरा त देखि उहाँले करको दर बढाएको, राति कोही मान्छे आएको र त्यो डिलिट गरेको कुरा जुन छ नि, यसमा उहाँको आशय थियो थिएन, उहाँ जान्नुहुन्थ्यो जान्नुहुन्न थियो, यो कुरा हेर्न पर्दैन, हेर्न हुँदैन, डाइरेक्ट त्यसलाई चाहिँ मुद्दा लाग्छ भन्ने कुरो लेखिएको छ नि त। यो त कानुनविदहरूको पनि त्यसमा इनपुट थियो। अहिले उहाँले त्यसो गर्नु होला अनि उहाँलाई फसाउँला भनेर लेखेको हो त। यो 74 सालमा लेखे हो। यसको तयारी त तपाईँको 3 वर्ष अगाडिदेखि हुँदै आएको थियो। हामीले पनि इनपुट दिएको छ त्यसमा। यो तपाईँको अपराध संहिता बनाउन मिनिमम 3 वर्षको समय चाहिँ एक्टिभ टाइम लागेको छ। हेर्नुहोस् त्यति बेलादेखि उहाँलाई फसाउन षड्यन्त्र गरेर त लेखेको होइन होला नि त। जस्तै यही कुरामा व्यापारी र कुनै संस्था भन्ने कुरामा चौधरी ग्रुपले चाहिँ म यसमा चासो पनि राख्दिनँ र हामी सम्मान छैन भनेर एउटा स्पष्टीकरण निकालेको छ। तर अब यस्तै अरू होलान् अथवा यसरी पनि त आउनु थाल्यो। व्यापारीसँग त हुनु त हुने नै रहेछ है। हो नि, व्यापारीहरूको संलग्नता होइन, व्यापारीहरूबाटै उहाँहरूले गरेको ढाडमा टेकेर टाउकोमा हान्ने अहिले अर्कै स्वरूपमा आएको छ नि त उहाँहरूको। पहिला अर्कै स्वरूपको ढाडमा टेकेर टाउकोमा हान्ने थियो, अहिले अर्कै स्वरूपको ढाडमा टेकेर टाउकोमा हान्ने छ। त्यसमा प्रयोग त तिनै व्यापारीहरूलाई गर्ने हुन्। संसारको सबभन्दा धनी मध्येको मान्छे लिस्टमा परेको 1 नम्बरमै त होइन। अब त्यस्तो मान्छेले नेपालका लागि नेपाल सरकारलाई चाहिँ सबभन्दा धेरै कर तिर्ने मान्छे हो त उहाँ? देखिँदैन। यसले के देखाउँछ? जनतालाई जहिले छल्छन्। हो यस्तै भएर इन्डिभिजुअली सबभन्दा धनी हुन्छन्। तिनका किताबहरू पढ्नुहोस्, तिनले लेखेको। कोही मान्छे बुर्का लगाउन किताब लेख्छन् अरे, कोही मान्छे बुर्का उघार्न किताब लेख्छन् अरे के। बुर्का लाउने किताब लेखेकोहरूको देखिन्छ सबै कुरा। तर जे होस् एकजनालाई एकछिनका लागि मूर्ख बनाउन सकिन्छ, केही मान्छेलाई पनि केही समयका लागि मूर्ख बनाउन सकिन्छ, सबै मान्छेलाई पनि केही समय मूर्ख बनाउन सकिन्छ। तर सधैँ सबैलाई मूर्ख बनाउन सकिँदैन। जनताले त बुझ्दैछ नि, जनताले भिड बुझ्दैछन्, जनताले वास्तविकता बुझ्दैछन्। तर सत्य चाहिँ फेरि दह्रो रूपमा आउँछ, बिस्तारै आउँछ र सुरुमा फेरि सत्य सबभन्दा कमजोर हुन्छ। तर यिनी जनार्दन शर्मा पहिला ऊर्जा मन्त्री हुँदाखेरि लोड सेडिङ मुक्त गरेसँग एउटा राष्ट्रिय नेता बनेका थिए नि त, प्रिय नेता पनि थिए नि होइन? अहिले आएर यस्तो भयो होइन। तपाईँ मानौँ चुरोट पिउनुहुन्छ होइन, तपाईँले कयौँ वर्ष चुरोट पिउनु, अब चुरोट पिउन छोड्नुभयो, तपाईँले के राम्रो काम गर्नु? तपाईँ सामान्य मान्छे नै त हुनुभयो। चुरोट नपिउने त कयौँ मान्छे छन् होइन? तपाईँले चुरोट पिउन छोड्नुभयो भने तपाईँले राम्रो काम गरे हो र? तपाईँ चुरोट पिउने उमेरमा पुग्नुभन्दा अगाडिको जे हुनुहुन्थ्यो तपाईँ त त्यो मात्रै त हुनुभएको छ भर्खरै।
एउटै लेभलमा एउटै लेभलमा हो नि, त्यो केही राम्रो काम गरेको होइन कि। तर यसरी हामीले अरूहरूले खराबी गरिरहेकोमा उसले चाहिँ खराबी गर्न छोड्यो भने त्यसलाई त फेरि मान्नै पर्छ है, त्यसलाई त त्यही ढङ्गले मूल्याङ्कन गर्नै पर्छ। अब हामी यसरी हेरौँ कि हाम्रो जम्मा हाइड्रो पावर इलेक्ट्रिसिटीको चाहिँ क्षमता कति हो, साना जलविद्युत आयोजना, मझौला जलविद्युत आयोजनाहरूको बारेमा ध्यान नदिएर त्यो सामान्य रूपमा सकिन्छ। हाम्रै इन्जिनियर उमेश चौधरी, हाम्रो चाहिँ उमेश गौतमजी हुनुहुन्छ होइन, जसले तपाईँको विश्व अमेरिकादेखि लिएर होइन, नर्वे क्यानाडादेखि लिएर विभिन्न देशको अध्ययन गरेर अहिले हाम्रो उहाँ चाहिँ मूल चाहिँ थिङ्क ट्याङ्कमा हुनुहुन्छ। उहाँहरू लगायत धेरै टिम छ, दिलीप चौधरीजी जस्तो इन्जिनियरहरू, विश्वकै तपाईँको वरिष्ठतम मध्येको पाइलट केबिलिम्बेजीहरू, उहाँले बनाउनु भएको एउटा खाका छ कि जम्मा 25 करोडमा एउटा पालिकाले चाहिँ एउटा डाँडाबाट उत्पादन गरेको बिजुली त्यो पालिकाले आफूलाई पुर्याएर छिमेकी पालिकालाई बेच्न सक्छ। सामान्य एउटा पालिकाले यति त गर्न सक्छ नि। तर यसतर्फ हामी जाँदैनौँ, यसतर्फ लाँदैनौँ। अनि हामी यहाँ एमसिसी लिएर आएर चाहिँ तपाईँको पुरा विद्युत होइन लाइन विस्तारका लागि भनेर नेपाली आमाको छातीमाथि विदेशीको चाहिँ बुट बजार्न चाहन्छौँ, देखि पनि हालियो कहाँ पुग्दैछ। हामीले भनेको कुरा त प्रमाणित हुँदै आयो नि सबै होइन। अनि चारपाटा मुडेर मलाई देश कटाउनु भनेर भन्नेहरू अहिले कहाँ छन् होला, दया छ उहाँहरूप्रति, अरू केही पनि छैन। तर पनि आज एक किसिम विप्लवले झन् धनकोटै कराउनु पर्छ, नागढुङ्गै पुऱ्याउनु पर्छ भन्ने कुरा गरे होइन। अहिले आएर विप्लवले के भन्नु, उहाँले मुङलिङ भन्ने शब्द प्रयोग गर्दै हुँदो रहेछ। मुङलिङ पनि नेपालै हो, महाकाली पारी पनि नेपाल छ, टिस्टादेखि काँगेडासम्म नेपाल हो। यस्ता मान्छेहरूलाई त कटाएर छुट्दिने होइन। अब व्यवस्था साँच्चै परिवर्तन गरेर पहिला जस्तो नि राष्ट्रघात गर्नेहरू सबैलाई फेरि मुद्दा लगाएर अनि भित्र पठाइएको थियो नि, त्यो अवस्थासम्म पुर्याउनु पर्नेछ। तर अर्थमन्त्री राजीनामा दिनुपर्छ भनेर चाहिँ गगन थापा एक्लै थिए भन्ने अस्तिसम्म होइन। अब उहाँको पालो पुग्यो, अर्कोले खानुपर्छ भनेको त हो। राजीनामा दिनुपर्छ भनेकै के हो भने उहाँको पालो पुग्यो, अब मैले खान पाउनुपर्छ भनेको हो कि। राजीनामाको योभन्दा अर्को केही पनि अर्थ छैन नि। राजीनामा दिँदाखेरि भ्रष्टाचार गरेको रकम राज्य कोषमा फर्किन्छ। अब यो पुरै यही हो त, पुरै जम्मा यति। अनि के भयो त, उहाँको पालो पुग्यो, फेरि समस्याको समाधान भयो त जनताले मागेको हो भन्ने भएन। समस्याको समाधान राजीनामा होइन, राजीनामा स्वयंमा सबैले मिलिजुली पालो गरिकन 20-30 अरबको कुरा छ। जनतालाई झुक्याएर राजीनामा गर्यो भनेर वाह भनेर एक दिन मिडियामा हाइलाइट हुने, समाचारको शीर्षक बन्ने, जनता त्यसमा एकछिन खुसी हुने, फेरि अर्कोले आएर खाने, यति होइन त व्यवस्था। यिनीहरूले खाइरहेको भए पनि हुन्थ्यो। जनार्दन शर्मा एक्लैले यो काम गर्न सके त के होला? होइन, एक्लै त हुँदै होइन, एक्लै गठबन्धनको सरकार हो यो। मैले अघि भनिनँ, त्यो सचिवज्यूको पनि यसमा संलग्नता छ कि। उहाँलाई केही थाहा थियो र उहाँले काम गर्न सक्दैन भनेर गर्नु, यो कानुनले सङ्गठित रूपमा नै उहाँहरूलाई दोषी देख्छ अपराध संहिताले। हेर्नुहोस्, मैले अघि भनिनँ, उहाँले यो कुरो पहिले उहाँले गडबड गर्नुभएको छ, यो छ, मैले सकिनँ, म सार्वजनिक गर्छु भनेर भन्नु पर्थ्यो कि। उहाँलाई जानकारी थियो यो कुरा। हेर्नुहोस्, किन 2 दिन पाउ मोल्न पाउँदैन भनेर त हो नि, होइन र? त्यो अरू बढी 2 दिन पाउ मोल्नका लागि किन चाहिँ नबोलिकन बस्नु? सचिव भइसकेपछि त सबभन्दा माथिल्लो ठाउँमा पुग्यो त। अब मुख्य सचिव हुने हो त्यो भनेको एउटा होइन र? त्योभन्दा बढी हुने भने चुनाव लडेर आउनु पऱ्यो, राष्ट्रपति प्रधानमन्त्री हुनु पऱ्यो। त्यसो भएको हुनाले मेरो करियर यही क्षेत्र हो भनेर जाने ठाउँमा त उहाँ सबभन्दा माथि पुगिसक्नुभयो कि। त्यहाँ पुगेर पनि मान्छे किन पाउ मोलेको कि? सबै भनिदिए हुन्थ्यो नि त, होइन र? त्यो लोभ र पाप भनेको चाहिँ यति भएर पनि बसिरहनु पर्ने। यो सबै कुरा के भने मान्छे धार्मिक नभएको हुनाले, मान्छे आध्यात्मिक नभएको हुनाले, होइन, जीवनभरि पुरै तपाईँको जागिर खान थालेदेखि मैले चाहिँ सबैको भन्दिनँ है, होइन, जो भ्रष्टहरू छन् नि तिनीहरूको हरेक साँझ अफिसबाट प्रत्येक दिन घुसको मुठा ल्याएकै हुने, प्रत्येक दिन त्यही पैसाले वा एउटा न एउटा क्लाइन्ट ठानिने, जनतासँग बसेर रक्सी र मासु खानै पर्ने। यो आहार विहार भोजन यी सबै कुराले पनि
मान्छेलाई अरूको पाउमूल्य बनाइदिन्छ होइन। त्यो गट्स भन्छ नि, भित्रदेखि स्वाभिमान आउँदैन। सचिव भइसकेको मान्छे सब टाकटुक भन्दिनु नि, मन्त्री गुप्त परिभाषणै भन्छ संस्कृतमा। भित्र भएका सबै कुराहरू, गोप्य कुराहरू चाहिँ सम्परिभाषण गर्नुपर्छ, त्यो हो मान्छे भनेको भन्ने कुरा। अब गलत कुराहरू होइन भित्र भइरहेछ भन्ने थाहा हुँदा त त्यो दिन अनि पो जनताको कर्मचारी हुन्छ। पूर्व अर्थमन्त्री हुनुहुन्थ्यो माओवादीकै वर्षमान पनि, उहाँले के भन्नुभयो भन्दा शर्मामाथिको छानबिन नसकेसम्म माओवादीले अर्को अर्थमन्त्री नबनाउने, उहाँले उच्च नैतिकता देखाउनु भयो भनेर प्रश्न पार्नुभयो। अब उहाँ सबभन्दा राम्रो मान्छे हो भनेर तपाईँलाई कसले भनेको छ भन्ने कुराको चाहिँ अर्थ हुन्छ। हेर्नुहोस् है, तपाईँले ठिक गर्नु भएन भनेर मुलुकको एउटा प्राध्यापकले भन्यो भने हेर्नुहोस् है, त्यसमा पनि तपाईँलाई सुधार गर्न खोजेको हुन्छ। एकजना मोहन प्रियाचार्यज्यू महाराजले भन्नुभयो, मानव मैले एउटा नाम लिएको, एकजना ल इस्लाम धर्मको चाहिँ तपाईँको धर्मगुरुले भन्नुभयो, क्रिस्चियनकैले भन्नुभयो, बुद्ध धर्मको किराँत धर्मकोले भन्नुभयो, बोन धर्मकोले भन्नुभयो कि तपाईँ गलत गर्दै हुनुहुन्छ है भनेको यसको अर्थ चाहिँ तपाईँको सुध्रिने ठाउँ छ, तपाईँ सुध्रिनुहोस् भनेर भनिरहेको हुन्छ भने तपाईँ असाध्यै एकदम ठिक मान्छे हो भनेर एउटा गुन्डाले भन्यो, एउटा फटाले भन्यो, अर्को भ्रष्टाचारीले भन्यो भने त्यो मूल्याङ्कनको केही अर्थ छैन। यसैले उहाँले भनेको नैतिकता उहाँहरूको परिभाषामा लुट्नसम्म लुटेर सजाय भोग्नबाट उम्किएर भ्रष्टाचार गरेको रकम राज्य कोषमा बुझाउन नपर्ने व्यवस्थाको अनि राजीनामा दिने कुरा, त्यसपछि राजीनामा दिएपछि सारा मुक्ति पाउने व्यवस्था नै उहाँहरूको नैतिकता हो। त्यस्तो मान्छेले भनेको नैतिकता देखाएको कुरामा जनता पनि फेरि राजीनामा दियो भनेपछि चाहिँ कोही बडा तिग्रा पड्काउने, कोही ठुल्ठुला हेडलाइनमा समाचार बनाउने, राजीनामा दिएर पनि अहिलेसम्म के भयो गोकुल बास्केटाको सवालमा हामी मिडियाले नै अडियो निकालेको हो त, खोइ त यसको भनेर कुनै मिडियाले खोज्दैन। राजीनामा दियो, जित भयो, ढुक्क भयो, राजीनामा दियो, बसिरहेछ घरमा, राज्य कोषमा फर्केर आउनु पर्यो नि। तर जनार्दनले पनि मैले कुनै गल्ती गरेको छैन भनेर गोकुल बास्केटले भने जस्तै भनिसक्नु पनि त, यति नै भनिसक्नुभयो, केही गल्ती गर्नु भएको छैन उहाँले। तर राजीनामा दिनुभयो, राजीनामा दिइसकेपछि उहाँको प्रतिक्रियामा केही गल्ती गरेको छैन भन्नुभयो। प्रक्रिया यही हो, गल्ती गरेको छैन भने राजीनामा दिने, लुटेको पचाउने। त्यसो लुटेकै हो त, यो लुटेको पचाउनलाई नि यो गरिएको हो त। राजीनामाको कामै त्यही हो त। राजीनामा भनेको मान्छेले माग्न थालेर बाध्यतामा परेर अनि त्यसपछि थाम्न नसक्ने रहेछु भनेर अनि जब दिन्छ नि त्यहीँ प्रमाणित हुन्छ। एउटा कुरो राजीनामा त कस्तो हुनुपर्छ हेर्नुहोस्, यो भनेको एउटा द स्टेटमेन्ट अफ द ट्रुथ पनि हो कि वास्तवमा सत्यताको चाहिँ वर्णन हो राजीनामा पत्र भनेको। यो गठबन्धनको सरकार आएपछि जस्तै उहाँले अर्थमन्त्री बनेपछि गभर्नरको कुरादेखि अहिलेसम्मको काम भयो उहाँको, यो योजनाबद्ध थियो होइन? उहाँहरूको त सम्पूर्ण यो व्यवस्थामै सबै के मैले अघि भने विष्णु पौडेलजी बाहेक किन छानबिन भयो, भरतमोहन अधिकारीज्यू नै अब होइन, वास्तवमा उहाँ चाहिँ एकदमै धेरै राम्रो ठुलो काम गर्नुभएको विभिन्न पाटाहरूमा हुनुहुन्छ। केही उहाँका गलत पक्षहरू छन् होइन, मनमोहन अधिकारीज्यू उहाँहरूले गर्नुभएका कामहरू चाहिँ स्थानीय तहमा उठ्ने मालपोतको रकम चाहिँ 75% चाहिँ जिल्लामै राखेर 25% मात्रै केन्द्रमा पठाउन थालेको उहाँकै समयदेखि हो होइन। उहाँहरूले ल्याएका कतिपय कार्यक्रमहरू चाहिँ यति राम्रा छन् कि त्यसलाई उहाँका विरोधीहरूले पनि सरकारमा पुगेर निरन्तरता दिएनन् भने जनता उनीहरूसँग रुष्ट हुन्छन्। त्यस्ता कार्यक्रमहरू ल्याउनु भएको छ, यी पक्षलाई त एकदम प्रशंसा गर्नुपर्छ। तर अरू विषयहरू चाहिँ अघि भन्नुभयो जस्तो सबै एउटा मात्रै होइन, सबै पार्टीहरूको कामै अहिलेसम्म कुनै पार्टीले राजीनामाको राजनीति अन्त्य गरौँ, त्यस्ता कुराहरूमा कारवाही गरौँ, पहिला कारवाहीबाट पदमा हुँदैखेरि अनुसन्धान, यो त अनुसन्धानको दायरामा पक्राउ गरेर छानबिन गर्नुपर्ने विषय हो नि त, सानो कुरा हो। बजेट बनाउँदै जाँदा बनाउँदै गरेको ठाउँमा तपाईँ डिस्टर्ब गर्न जानुभयो
नारा जुलुस गरेर हामीलाई यो ठाउँमा यति बजेट चाहिन्छ, यो हाम्रा खेतका आँठाहरूमा पानी पुगेन, यहाँ नहर बनाउनै पर्यो भनेर जानुभयो भने त्यति बेला तपाईँलाई 25 वर्षको जेल सजाय हुने व्यवस्था छ। हेर्नुहोस् है। तर यिनले यसो गरेकोमा पनि अहिले हेर्नु भने अघिको यसलाई जोड्ने हो होइन, राज्य राष्ट्रहित विरुद्ध काम गरेकोमा जोड्ने हो भने बढी सजाय हुन्छ। तर त्यो बाहेक चाहिँ यिनका हकमा चाहिँ फेरि 3 वर्ष 5 वर्ष 10 वर्षको सजायको व्यवस्था कानुनले गरेको छ। त्यहाँभित्र बरु देखिन्छ होइन कस्तो लेभलकोलाई चाहिँ कति सजाय गर्ने भन्ने। तर हामीले नागरिकहरूले कानुन बन्दाकै बेलादेखि कतिपय अवस्थामा तपाईँको चाहिँ योजनाबद्ध ढङ्गले जनताका विरुद्धमा षड्यन्त्रपूर्ण व्यवस्थाहरू छन्। त्यसमध्ये यो योजनाबद्ध हिसाबले हो भन्नुभयो नि, सबै दलहरूको योजनै यही हो। यिनको राजीनामा दिने, सबैले खाने, किनकि काङ्ग्रेस एमाले माओवादी राप्रपा यी सबै मिलिमिली खाने हो नि त होइन र। अहिलेसम्म राप्रपादेखि लिएर यी अरू मधेसवादी पार्टीहरू सबै मिलिमिली खाएको छैन त। अब एउटा न एउटा न्यु त हुनु पर्यो, तपाईँ छोड्नुहोस् म खान्छु भन्ने, यति मात्रै हो, अरू केही पनि होइन। मैले तपाईँहरूसँगै भनेकै थिएँ नि पहिला होइन, महराजीहरू अरू सबै हेर्नु होला फेरि माला हालेर आउँछन् भनेर वातावरण त त्यही बन्दैछ। त्यसो भएको हुनाले नागरिकले पुरानाहरू सबैलाई छोड्नुपर्छ, नयाँहरूलाई रोज्नुपर्छ। नयाँहरूमा भएका कुराहरू पनि केही तपाईँको कोही विदेशीबाट सञ्चालित छन्, कोही राष्ट्रघातीहरू छन्, कोही तपाईँको चाहिँ यही नेपाल सक्ने दोहोरो तेह्रो कर प्रणाली लगाउने सङ्घीयताको पक्षमा छन् होइन, कोही यही लुटी खाने संसदीय व्यवस्थाको पक्षमा छन्। तर संसदीय व्यवस्था अन्त्य गर्ने, यो दोहोरो तेह्रो कर प्रणाली सबै नेतालाई जागिर खुवाउन प्रदेश सभाको मन्त्री, प्रदेश सभाको सांसद, प्रदेश सभाको मुख्यमन्त्री यिनीहरूलाई चाहिँ हटाउनुपर्छ, प्रदेश भइरहनुपर्छ कि जनताको कुन खेतमा पानी लागेन, कहाँ खेती कस्तो भइरहेछ यो हेर्नु पर्यो कि प्रदेशले त। यी कामहरू गर्ने खालको मात्रै हामीलाई प्रशासनिक प्रदेश चाहियो। भनेपछि अन्तिममा निष्कर्षमा यो राजीनामा ठुलो समस्या समाधान होइन भन्ने। राजीनामा समस्या समाधान होइन, राजीनामा स्वयंमा षड्यन्त्र हो। राजीनामा चाहिँ दिने लिने होइन, त्यहाँ हतकडी लाउनु पर्ने हो, कारबाही सुरु गर्नुपर्ने हो। हस्, थ्याङ्क यू। कानुनले त्यही भन्छ। हस्, थ्याङ्क यू।